शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. प्रदेश सभा 5 को उपसभामुखमा कांग्रेस उम्मेदवारलाई पछि पार्दै वाम गठबन्धनकी कृष्ण थारू निर्वाचित. सबै मिलेर मात्र समृद्धि 5 नम्बर प्रदेश निर्माण गर्न सकिने प्रदेश सभासदहरूको भनाई. यातायात क्षेत्रमा देखिएका चुनौतीहरू मिलेर समाधान गरिने यातायात मन्त्री चौधरीको भनाई. पश्चिम नेपाल बस व्यवसाय संघमा निर्वाचित नयाँ कार्य समितिद्वारा पदभार ग्रहण. र क्यान महासंघ रूपन्देहीले आयोजना गरेको क्यान इन्फोटेक 3 करोडको कारोबार गर्दै सकियो. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहीच संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल. राजन सोयाबीन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, वैरायटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाई पनि पाल्नुहोस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली. मोबाइल 9847-91-222-9804-26305. अब समाचार विस्तारमा. प्रदेश सभा 5 को उपसभामुखमा वाम गठबन्धनकी कृष्ण थारू निर्वाचित हुनुभएको छ. उपसभामुख पदका लागि मालेबाट थारू र कंग्रेसबाट रिना नेपाल विकको उम्मेदवारी परेकोमा थारूले 66 मत ल्याउँदै निर्वाचित हुनुभएको हो. संसदको आजको बैठकको उपस्थिति 85 सांसद मध्ये थारूको पक्षमा 66 र विपक्षमा 19 मत परेको छ. संसदमा प्रतिनिधित्व गर्ने संघीय समाजवादी फोरम र राष्ट्रिय जनमोर्चाले पनि वाम
गठबन्धन की उम्मेदवारहरूलाई समर्थन गरेका थिए। पाँच नम्बर प्रदेश नम्बर पाँच को प्रदेश सभामा फोरमबाट पाँच र राष्ट्रिय जनमोर्चाका एकजना सांसद छन्। राष्ट्रिय जनता पार्टीका एकजना सांसदले भने शपथ ग्रहण नगर्दै राजीनामा बुझाएको बताइएको छ। निर्वाचित भए लगतै सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसभामुख कृष्ण थारूले प्रदेशको नीति निर्माणमा तथा दलहरूबीच समन्वय गर्नेमा आफ्नो सक्रिय भूमिका रहने बताउनु भयो। नवनिर्वाचित उपसभामुख थारू आफैमा पूर्व कमलरी हुनुहुन्छ। कमलरी मुक्त भएपछि पनि उहाँले लामो समयदेखि कमलरीको अधिकारका लागि काम गर्दै आउनु भएको थियो। यसअघि नै प्रदेश पाँचको प्रदेशसभा सभामुखमा नेकपा माओवादी केन्द्रका पूर्णबहादुर घरती निर्विरोध निर्वाचित भइसक्नु भएको छ। एक बजी सुरु भएको बैठकको प्रारम्भमै सभामुख घरतीले एमाले माओवादी गठबन्धनका उम्मेद्वार एमाले संसदीय दलका नेता शङ्कर पोखरेललाई प्रदेश प्रमुख उमाकान्त झाले मुख्यमन्त्रीमा नियुक्ति गरेको भनी प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। निर्वाचन लगत्तै उपसभामुख थारूले आफ्नो कार्यभार समेत सम्हाल्नु भएको छ। कार्यभार सम्हाल्नु अघि प्रदेश नम्बर पाँचका प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले थारूलाई उपसभामुख पदको शपथ ग्रहण गराउनु भएको थियो। पाँच नम्बर प्रदेशको समृद्धिका लागि सबै मिलेर अघि बढे मात्र सम्भव हुने विभिन्न दलका तर्फबाट प्रतिनिधित्व गर्ने प्रदेश सभासदहरूले बताएका छन्। प्रदेश सभामा बोल्दै उनीहरूले जनता नै जनतार्दन भएको भन्दै तिनै जनताको सुहाना समृद्धिको खाका कोर्न आवश्यक रहेको बताएका हुन्। सो अवसरमा बोल्दै नेकपा एमाले प्रदेश सभा सदस्य लीला गिरीले अहिले बनिरहेको प्रदेश सरकारले बनाएको विकास र समृद्धिको खाका सबै मिलेर साकार पार्ने बताउनु भयो। आह्वान गर्न चाहन्छु तपाईँ हाम्रो यो पिँढीले गरेको यो परिवर्तन यो युगीन अभिभार हामीले जुन सम्पन्न गरेका छौँ इतिहासले यसको समीक्षा गर्नेछ र हाम्रा सन्ततिले यसको मूल्याङ्कन गर्नेछन् यसको महत्त्व बुझ्नेछन्। त्यस्तै गरी माओवादी केन्द्रका प्रदेश सदस्य कृष्ण ध्वज खड्काले सबैसँग मिलेर सरकार अघि बढ्ने बताउनु भयो। उहाँले सबै मिलेर काम मात्र समृद्धिको खाका पुरा हुने जिकिर गर्नुभयो। आवश्यक ऐन नियम कानुनहरू बनाएर यसलाई प्रभावकारी ढङ्गले जनताको घर दैलोमा पुर्याउनु पर्ने एकातिर हाम्रो कानमा जिम्मेवारी छ भने अर्कोतर्फ अहिले मात्रै बनेको यो प्रदेशको राजधानी कहाँ हुने भन्ने सन्दर्भमा पनि एउटा सामान्य बहस भइरहेको स्थितिमा हामीले दीर्घकालीन सोचको साथमा फेरि एउटा त्यसमा एउटा आवश्यक समझदारी गरेर त्यसको सुनिश्चितता गरेर त्यसका आवश्यक पूर्वाधारहरू विकास गरेर यसलाई दिगो ढङ्गले। त्यस्तै गरी नेपाली कङ्ग्रेसका प्रदेश सदस्य निर्मला छेत्रीले प्रतिपक्षलाई विश्वासमा लिएर मात्र अघि बढेमा समृद्धिको सपना पूरा हुने बताउनु भयो। जनताको चाहना विपरीत यदि सत्तापक्ष दल जान खोज्यो भने प्रतिपक्ष दलले स्वीकार हुने छैन प्रतिवाद गर्न तयार हुनेछ। हामी जनताको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। पाँच नम्बर प्रदेश समृद्धि प्रदेश, पाँच नम्बर प्रदेश एकताको प्रदेश, पाँच नम्बर प्रदेश एउटा। यस्तै गरी सङ्घीय समाजवादीका तथा वार्ड प्रदेश सदस्य सन्तोष पाण्डेले एक चिम्टी माटो डलरमा बिक्री हुने लुम्बिनी साथमा भएकाले यो प्रदेश समृद्धि बनाउन लुम्बिनीको विकास आवश्यक रहेको बताउनु भयो। हामीले एक ग्राम माटो दिस इज द सोइल अफ द वर्थ प्लेस अफ लर्ड बुद्ध भन्छौँ भने त्यो आउने दिनमा एक ग्राम माटो पनि डलरमा बिक्नेछ र त्यो डलर अब देशको राजधानी मात्र होइन प्रदेशको राजधानीमा पनि आउनेछ र त्यसको माध्यमले हामीले। त्यस्तै गरी राष्ट्रिय जनमोर्चाका तर्फबाट प्रदेश सभा सदस्य तारा जोशीले विकास र समृद्धिका लागि आफ्नो तर्फबाट सदैव सहयोग रहने बताउनु भयो। आज यस प्रदेशका जनता अशिक्षा रोगी गरिबी असुरक्षा बेरोजगार लगायतका तमाम समस्याबाट पीडित रहेका छन्। स्वदेशमा नै रोजगारीको व्यवस्था औद्योगिकरण कृषिमा आधुनिकीकरण र सुधार ल्याउनु पर्ने आवश्यकता छ भने गाउँका उत्पीडित महिला तथा दलित समुदायमाथि भेदभावको पनि अन्त गर्नुपर्छ। प्रदेश सभाको आजको दोस्रो बैठकले नियमावली मस्यौदा समितिले तयार पारेको मस्यौदा पारित गरिएको छ।
प्रदेश नम्बर 5 सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार तथा विकास मन्त्री बैचरा चौधरीले प्रदेश सरकारले व्यवसायहरूको लगानीको सुरक्षा गर्ने दाबी गर्नु भएको छ। लगानीको सुरक्षा ग्यारेन्टी नहुँदासम्म लगानी वृद्धि नहुने भन्दै उहाँले आगामी मार्फत उहाँले लगानी मार्फत देशको आर्थिक विकासको लागि लगानीको पूर्ण सुरक्षाको ग्यारेन्टी सरकारले गर्ने दाबी गर्नुभयो। पश्चिम नेपाल बस व्यवसाय संघको नयाँ निर्वाचित पदाधिकारी तथा कार्य समिति सदस्यहरूको पदस्थापन कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता चौधरीले यात्रुहरूको सुविधा र सुरक्षालाई ध्यानमा राखी सस्तो सुलभ र स्तरीय सेवा प्रदान गर्न व्यवसायहरूलाई आग्रह गर्नुभयो। उहाँले प्रदेश सरकारले जनताको सुविधालाई मध्यनजर गर्दै व्यवसायहरूको लगानीको सुरक्षा गर्ने गरी यातायात क्षेत्रको निजी तथा नीति तथा कानून निर्माण गर्ने बताउनुभयो। संघका अध्यक्ष ददीराम खरेलले राजनीतिक अस्थिरताको कारण व्यवसाय फस्टाउन नसकेको उल्लेख गर्दै पछिल्लो समय राजनीतिक क्षेत्रमा देखिएको सकारात्मक सुधारसँगै केही आशावादी भएको बताउनुभयो। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले यातायात व्यवसाय सेवामूलक व्यवसाय भएकाले यात्रुहरूको सुविधालाई पहिलो प्राथमिकता दिन आग्रह गरेका थिए। सो अवसरमा प्रदेशसभा सदस्यहरू बलदेव शर्मा पोखरेल, दधिराम नेउपाने, भोजप्रसाद श्रेष्ठ र बैजुनाथ जयसवालले व्यवसायहरूको हितको लागि योजनाबद्ध, पारदर्शी र संस्थागत योजना बनाएर अघि बढ्न नयाँ नेतृत्वलाई सुझाव दिएका थिए। वक्ताहरूले यातायात क्षेत्रका नीति तथा कानुनहरू एकअर्का बीच बाँझिएका र अपुरा रहेको उल्लेख गर्दै अपुरा कानुनहरूलाई पुरा गर्नेतर्फ प्रदेश सरकार लाग्ने बताएका थिए। सो अवसरमा निर्वाचन समितिका संयोजक तथा संघका पूर्व अध्यक्ष कृष्ण प्रसाद नेउपानेले नवनिर्वाचित पदाधिकारी तथा कार्य समिति सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो भने प्रमुख अतिथि चौधरीले निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नु भएको थियो। शपथ ग्रहण पहिलेको कार्यक्रममा निर्वाचन समितिका संयोजक कृष्ण प्रसाद नेउपानेको अध्यक्षता तथा प्रेस सल्लाहकार दिनेश पाण्डेको सञ्चालन एवं शपथ ग्रहण पछिको कार्यक्रम संघका अध्यक्ष ददीराम खरेलको अध्यक्षता तथा महासचिव पदम गहाको सञ्चालनमा सम्पन्न भएको थियो। जिल्ला बसोबास व्यवस्थापन समिति रूपन्देहीले सुकुम्बासीहरूका लागि जति सक्दो छिटो पूर्जा वितरणको तयारीमा रहेको जनाएको छ। समितिका अध्यक्ष हरिबहादुर आचार्य छेत्रीले सम्बन्धित बस्तीको अनुगमन निरीक्षण लगायत सङ्कलनपछि पूर्जा वितरण गरिने बताउनु भयो। बुटवलको टप मजुवामा स्थानीय सर्वसाधारणहरूसँगको छलफल कार्यक्रममा बोल्दै आचार्यले आर्थिक वर्षमा सुकुम्बासीहरूलाई पूर्जा वितरणमा कसैले रोक्न नसक्ने बताउनु भयो। उहाँले विगतदेखि नै विभिन्न राजनीतिक दलहरूले सुकुम्बासीहरूलाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्दै आएको भन्दै अब त्यस्तो हुन नदिने पनि दावी गर्नुभयो। उहाँले जिल्लामा सबैभन्दा पहिला बुटवलबाट पूर्जा वितरणको काम सुरु हुने पनि जिकिर गर्नुभयो। सो अवसरमा बोल्दै आयोगका सदस्य अधिवक्ता कृष्ण पोखरेलले स्थानीय सर्वसाधारणहरूको सहयोगमा आयोगले काम गर्ने भन्दै रचनात्मक सहयोगका लागि आग्रह पनि गर्नुभयो। सो अवसरमा स्थानीय गुवाहरू कमल राणा, प्रकाश परियार, राधा पाण्डे, हरिप्रसाद कणे लगायतले बोल्नु भएको थियो। त्यस्तै सो टोलीले बुटवलका अन्य स्थानमा पनि पुगेर स्थानीयको राय सल्लाह र सुझाव सङ्कलन तथा बस्तीको निरीक्षणको कामलाई तीव्रता दिएको छ। बुद्ध समाचारमा पालो विश्रामको इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै। सिजी इन्सपायरिङ लाइफ। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईँको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डिआर फर्निचर सप्लायर्सले।
अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लो बेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दीपेन्द्र चौधरी सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि भविष्य सोचौ स्मार्ट बनौ पानी बचाऊ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रदेशसभा पाँचको उपसभामुखमा कंग्रेस उम्मेद्वारलाई पछि पार्दै वाम गठबन्धनकी कृष्ण थारू निर्वाचित। सबै मिलेर मात्र समृद्धि पाँच नम्बर प्रदेश निर्माण गर्न सकिने प्रदेशसभा सदरको भनाई। यातायात क्षेत्रमा देखिएका चुनौतीहरू मिलेर समाधान गरिने यातायात मन्त्री चौधरीको भनाई। पश्चिम नेपाल बस व्यवसाय संघ निर्वाचित नयाँ कार्य समितिद्वारा पदभार ग्रहण। र क्यान महासंघ रूपन्देहीले आयोजना गरेको क्यान इन्फोटेक तीन करोडको कारोबार गर्दै सकियो। अब समाचार विस्तारमा। कपिलवस्तुको सिद्धार्थ क्याम्पस बाढगङ्गालाई कृषि र पशु विज्ञान विषय सञ्चालनका लागि महायज्ञ सम्पन्न गरेको छ। प्राविधिक शिक्षाका लागि पटक पटक सरकारी निकायको मुख ताक्दा खासै सहयोग नपाएपछि कपिलवस्तुको सबैभन्दा ठूलो सिद्धार्थ क्याम्पसले महायज्ञको आयोजना गरेको थियो। सामुदायिक क्याम्पसका रूपमा रही हालसम्म 11 कक्षादेखि डिग्री कक्षासम्म पठन पाठन हुँदै आएको सिद्धार्थ क्याम्पस 2048 सालमा समुदायको सहयोगमा स्थापना भएको थियो। क्याम्पसले आगामी दिनमा व्यावसायिक विषयमा कृषि र पशु व्यवसाय सञ्चालनका लागि गत माघ 26 गतेदेखि फागुन 4 गतेसम्म श्रीमद् भागवत धन धन्याञ्चल ज्ञान महायज्ञ आयोजना गरेको हो। महायज्ञमा प्रमुख तथा वाचक पण्डित दिनबन्धु पोखरेल रहनु भएको थियो। महायज्ञबाट 3.5 करोड बढी रकम सङ्कलन भएको मूल आयोजक समितिका निर्देशक झविलाल पोखरेलले जानकारी दिनुभयो। उक्त क्याम्पसमा अध्ययनरत छात्रा वसुन्धरा भुसाल 2069 सालमा शिक्षा शास्त्र संकायतर्फ नेपाल प्रथम भई राष्ट्रपतिद्वारा नेपाल छात्रा विद्यापदकबाट विभूषित समेत भएकी थिइन्। बुटुल र पाल्पाको सिमानामा पर्ने सिद्धबाबाको सडकको विकल्पमा धेरै चर्चा परिचर्चा भइरहेका छन्। यसै क्रममा सरकारले सिद्धबाबामा रक सेड प्रविधि मार्फत सवारी र यात्रुलाई सुरक्षित गर्ने योजना अघि सारेको छ। यसका लागि जापान सरकारले सघाउने सडक विभागका वैदेशिक सहायता महाशाखा प्रमुख सञ्जय कुमार श्रेष्ठले जानकारी दिनुभयो। सरकारले यो पहिरो रोक्न विभिन्न प्राविधिकको प्रयोग नगरेको होइन, यस्तै दुःख दिने पृथ्वी राजमार्गको कृष्णभीरको पहिरो रोक्न सफल भएको सरकारको प्राविधिक सिद्ध बाबाको चट्टानमा भने कहिल्यै सिद्ध हुन सकेन। त्यसैले अब यो स्थानमा रक सेड प्राविधि निर्माणको प्रस्ताव गरिएको छ। यसमा जापान सरकारले सहयोग गर्ने सकारात्मक जवाब दिइसकेको छ। यस्तै सेड निर्माणका लागि करिब 2 अर्ब रुपियाँ लाग्ने अनुमान छ।
योजना अनुसार सिद्धबाबाका करिब 300 मिटर पहिरो प्रभावित क्षेत्रमा यस्तो सेड निर्माण गरिनेछ, तर अध्ययनबाट नै कति क्षेत्रमा निर्माण गर्ने भन्ने टुङ्गो लाग्नेछ। यो योजना सम्पन्न गर्नका लागि दात्री निकाय जायकाले लिखित प्रस्ताव गर्न आग्रह गरेको छ। दाताको सकारात्मक जवाबपछि विभाग सिद्धबाबामा रक सेड नै बनाउने योजना अनुसार अघि बढेको छ। अन्धविश्वास हो या जनविश्वास, हिउँदे या मई माथिबाट झरिरहेको पहिरो रोक्न गुल्मीमा पूजा पाठ गरिएको छ। गुल्मीको सदरमुकाम तमगासदेखि अर्घखाँची जोड्ने सडक खण्डको नेटा र बेदुखर्कको बीचमा डोसरले सडक विस्तार गरेपछि माथिबाट लगातार पहिरो खसिरहेको छ। त्यस पहिरो नजिकै पानीको पँधेरो छ। त्यस पँधेरोसँगै झाँक्रिरहेको स्थानीयको विश्वास रहेको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का स्थानीयले झाँक्रीको समाखान नपुगेको र पहिरो बगेको भनेपछि ती झाँक्रिरहेको भनिएको पँधेरो नजिकै समाखान राख्न त्यस सडक विस्तारको जिम्मा पाएका निर्माण व्यवसायी सङ्घ गुल्मीका महासचिव हरिकुमार श्रेष्ठले पूजा पाठ गर्नु भएको छ। स्थानीयवासी मणिराम पाण्डेले वर्षौँ अघिदेखिको उदाहरण दिँदै त्यहाँ तीन भाइ झाँक्रिरहेको ठोकुवा गर्दै उनको समाखान नभएसम्म पहिरो नरोकिने दावी गर्नुभयो। बुद्ध समाचारमा अब पालो जनबोलीको। आजको जनबोलीमा हामीले नगरको फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिला भनेर स्थानीयवासीहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको त्यस्तै। घर घरबाट निस्कने फोहोरहरूलाई हामीले व्यवस्थापन यो वर्गीकरण गरेर व्यवस्थापन गर्न नसक्दाखेरि यत्र तत्र फोहोर मैलाको एकदमै यो बढी थपिँदै गएको हुँदाखेरि फोहोर मैला त्यसलाई चाहिँ सफा गर्नुपर्छ भनेर हामीले विगतका वर्षदेखि नै हामी टोल विकास संस्थाको मार्फत पनि हामीले धेरै प्रयासहरू गऱ्यौँ। अहिले पनि यो बुद्धनगर टोल विकास संस्था अन्तर्गत रहेको यो आमा समूह नवजागरण आमा समूहद्वारा हामीले चाहिँ एउटा साप्ताहिक रूपमा यसलाई नियमित रूपमा फोहोर मैलालाई चाहिँ व्यवस्थापनलाई यो सरसफाइलाई चाहिँ साप्ताहिक रूपमा निरन्तर रूपमा चाहिँ लानुपर्छ भनेर हामीले गत हप्तादेखि सुरुवात गरेका छौँ। यसलाई गाडीहरूलाई हामीले त्यो आफ्नो गाडीमा फोहोर मैला राख्ने व्यवस्था पनि मिलाउने र त्यो बाटोमा जस्तै पानी खाइसकेपछि तिनीहरूले रित्तो बत्तल मिल्काउने अनि खाएका फोहोरहरू अथवा बच्चाहरूका फोहोरहरू सबै हाम्रो यो रोडमा फालिन्छ। यसको लागि पनि केही नियन्त्रण गर्नुपर्छ सम्बन्धित निकायहरूबाट र साथै यो कुलो पानीले पनि हामीहरूलाई किसानहरूलाई निकै असर परेको छ। किसानहरूको खेत खेतमा टुङ्गुर फोहोर प्लास्टिकहरू आएर दिनहुँ हैरान परेको छ। यसको लागि पनि अब सम्बन्धित निकायहरूमा ध्यान जाओस्। सफाइ अभियानहरूले हप्ताको एक दिन शनिबार ताकि सबैलाई छुट्टी हुने त्यस्तो किसिमले राख्नुभएको छ। त्यसमा हामी पनि घरमा मात्रै नभएर बाहिर सार्वजनिक इलाकामा पनि उहाँहरू आएर यसरी सफाइ गर्न थालेकोमा हामी धेरै धेरै खुसी छौँ। यसमा सम्पूर्ण हाम्रो टोल छिमेकले मात्र नभई ओडा नगरले पनि उहाँहरूलाई मद्दत दिन जरुरी छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki, ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौँसम्म ढुक्क हुनुहोस्।
कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391 मोबाइल 98-75-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स बुटवल 5 अमरपथ प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472 मोबाइल 98-570-29-915 जस्तो नाम उस्तै काम पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 3 करोडको आर्थिक कारोबार गर्दै बुटवल मण्डपमा सञ्चालित क्यान इन्फोटेक समापन भएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासङ्घ रूपन्देहीको आयोजनामा भएको मेलाको पौने 2 लाख दर्शकले अवलोकन गरेका छन्। फागुन 2 गतेबाट जारी क्यान इन्फोटेकको अन्तिम दिन करिब 70,000 मेलाको अवलोकन गरेको क्यान महासङ्घ रूपन्देहीले जनाएको छ। अन्तिम दिन 4 दिनसम्म भएका सम्पूर्ण प्रतियोगितामा उत्कृष्ट बनेकाहरूलाई नगद प्रमाणपत्र शिल्ड मेडल लगायतले सम्मान गरिएको हो। मेलामा कारोबार लाई भन्दा पनि दर्शकलाई कसरी सूचना र प्रविधिका बारेमा जानकारी दिने भनेर स्टल समावेश गरिएको अध्यक्ष नारायण प्रसाद श्रेष्ठले बताउनु भयो। इन्फोटेकमा हार्डवेयर सेल्स तथा मेन्टेनेसन पावर सोलुसन मोबाइल एसोसिएरिज डिलर र डिस्ट्रिब्युटर टेलिकम्युनिकेसन आइएसपी सफ्टवेयर सोलुसन्स लगायतका स्टल राखिएको थियो। मेला समापन अवसरमा बोल्दै क्यान महासङ्घका केन्द्रीय उपाध्यक्ष नवराज कुँवरले प्रदेश नम्बर 5 लाई सूचना प्रविधिको हबका रूपमा विकास गर्न क्यान मेलाले सकारात्मक भूमिका खेलिरहेको बताउनु भयो। क्यानका अध्यक्ष नारायण प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी इन्जिनियरिङ कलेजका प्राचार्य जेएन पाण्डे, एक्सपर्टका रोशन कणेल, क्यान उपाध्यक्ष माधव बरियाल, क्यान सचिव बिरबहादुर छेत्री, कालिका माविका प्राचार्य घनश्याम पाठक लगायतले बोल्दै यस्तै मेलाहरू थप परिष्कृत बनाउँदै जानुपर्ने बताएका थिए। पछिल्लो समय उत्पादन र उत्पादकत्व बढाउन रासायनिक विषादीको अत्याधिक प्रयोग हुने गरेको छ। माटोको उर्वरा शक्ति जोगाएर किसानलाई अर्ग्यानिक खेतीतर्फ आकर्षित गर्न भन्दै बुटवलमा सञ्चालन भइरहेको 11 राष्ट्रिय प्राङ्गारिक कृषि मेलाले अहिले सबैको मन तानेको छ। सहकर्मी भुवन पाण्डेको एक रिपोर्ट। तीव्र बसाइसराई र सहरीकरण भइरहेको रूपन्देहीमा पूर्वाधार विकासक्रम पनि उत्तिकै बढेको छ। त्यसै त बढ्दो सहरीकरण, त्यसैमा प्रदेशको अस्थायी राजधानी बनेपछि अहिले खेतीयोग्य जमिनको प्लटिङ बढेको छ। मापदण्ड विपरीत मनपरी प्लटिङले कृषिका विभिन्न पकेट क्षेत्र रहेका स्थानमा समेत खेतीयोग्य जमिन नासिँदै गएको छ। पहाडबाट माइग्रेटेड बसाइसराई गरेर आउने जनसङ्ख्या पनि वृद्धि भएको छ। यसले गर्दाखेरि अब गैर कृषि प्रयोजनमा झन् भूमिको प्रयोग दिनानुदिन बढ्दैछ। यसले गर्दाखेरि हामीलाई खाद्यान्न उपलब्ध गराउने प्रेसर पनि बढिरहेको छ र अर्कोतर्फ भने कृषि उत्पादन योग्य भूमि चाहिँ हामीसित घटिरहेको छ। यसले गर्दाखेरि दुइटै, एक त हाम्रो कृषि उत्पादनमा नै कमी ल्यायो र अर्को कुरो के छ भने यदि हामी खण्डीकृत तरिकाले गयौँ भने हामीले इकोनोमिक स्केलमा भनेको मतलब कम लागतमा आधुनिक तरिकाले खेती गर्न पनि त्यसले समस्या निम्त्याएको छ। बजार मात्रै होइन गाउँगाउँमा समेत जग्गा मन परे प्लटिङ हुन थालेको छ। स्थानीय तहले भने भूउपयोग नीति नबन्दा बस्ती क्षेत्र र कृषि क्षेत्र छुटाउन समस्या परेको जनाएका छन्। सबभन्दा पहिला त हामीले अहिले वास्तवमा राज्यबाट जुन अहिले तत्काल समस्या हामीलाई भूउपयोग नीति बारेमा पनि अप्ठ्यारो परेको छ र कतिपयभित्र हामीलाई त्यो हिसाबको चाहिने भनौँ प्रशिक्षणहरू भएको छैन। विभिन्न चाहिने बेलामा बिना प्रशिक्षणका कामहरूलाई हामीले अगाडि लाने काममा हामी परिरहेछौँ र जबसम्म भूउपयोग नीति आउँदैन तबसम्म हामीले चाहेको जस्तो हिसाबले
नगरपालिकाले त्यसलाई चाहिने ठिक तरिकाबाट समायोजन गर्न सक्ने सम्भावना बहुत कम छ। रूपन्देहीमा विश्व सम्पदा सूचीमा रहेको बुद्ध जन्मस्थल लुम्बिनीसँगै माओली देवदह जितगढी लगायतका ऐतिहासिक महत्त्वका स्थल छन्। वातावरणको ख्याले नगरी यी क्षेत्रमा पनि जथाभावी उद्योग पूर्वाधार निर्माण र बस्ती विकास गरिँदा वातावरण प्रदूषित बन्दै गएको छ। पुरातात्विक वस्तुहरू भनौँ न, हाम्रा प्रस्तरका हाम्रा चाहिँ प्रस्तर कला छ, हाम्रा मूर्तिकलाहरू छन्, हाम्रा मूर्तिहरू छन्, ती सबैमा अब तपाईँको चाहिँ धुलो धुवा यो जुन अव्यवस्थित किसिमको चाहिँ बसोबास शहरीकरणका कारणबाट वायु प्रदूषण र ध्वनि प्रदूषणका कारणबाट ती उहरू चाहिँ दिनदिनै एउटा नष्ट भएर गइरहेका छन् र तिनीहरूको बचाउको लागि तिनीहरूको संरक्षणको लागि पनि वास्तवमा चाहिँ अहिले त्यतातिर गम्भीर रूपमा चाहिँ ध्यान दिनुपर्छ र त्यता त्यो एउटा नीति तुरुन्त तर्जुमा गरेर चाहिँ लागू गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। सहज सडक सञ्जाल र नाकाका कारण पछिल्लो समय रूपन्देहीमा ठुला ठुला उद्योगहरू खुल्ने क्रम पनि बढेको छ। लुम्बिनीको महत्त्व र प्रचार प्रसार बढ्दै जाँदा ठुला होटेल र आवास क्षेत्रको सङ्ख्या बढेको छ। राज्यले तत्काल जग्गा वर्गीकरण र भू उपयोग नीति कार्यान्वयनमा नल्याए रूपन्देहीमा खेतीयोग्य जमिन सकिन बढी समय लाग्ने देखिँदैन। रूपन्देहीको तिलोतमा नगरपालिकाले नगरसभाबाट पारित विभिन्न 12 ऐन नियमावली निर्देशिका कार्यविधि तिलोतमा राजपत्रमा प्रकाशित गरेको छ। नगर प्रमुख वासुदेव घिमिरेबाट प्रमाणीकरण गरिएका ती ऐन नियमावलीहरू नगरवासी लगायत समृद्ध सबैको जानकारीका लागि आइतबार राजपत्रमा प्रकाशित गरिएको हो। नेपालको संविधान भाग 18 स्थानीय व्यवस्थापिकाको अधिकार प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 102 उपदफा 1 बमोसिम तिलोतमा नगरपालिकाले नगरसभाबाट विभिन्न ऐन नियमावली निर्देशिका कार्यविधि पारित गरेको थियो। नगरसभाबाट यसरी पारित ऐन नियमावली निर्देशिका कार्यविधि नगर प्रमुखबाट गत माघ 27 प्रमाणीकरण भएकोमा त्यसलाई तिलोतमा राजपत्रमा प्रकाशित गरिएको नगर कार्यपालिकाका प्रवक्ता सुरेन्द्र सुरेशले जानकारी दिनुभयो। शङ्खनगर क्रिकेट क्लब शङ्खनगर ए डिभिजनमा प्रवेश गरेको छ। भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा आइतबार भएको डिभिजन बी अन्तर्गतको खेलमा शङ्खनगरले लुम्बिनी कसाई क्रिकेट क्लब लुम्बिनीलाई 131 रनले परास्त गरी ए डिभिजनमा आफ्नो स्थान सुरक्षित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको शङ्खनगरले निर्धारित 40 ओभरको खेलमा 38 ओभर एक बल खेल्दै सबै विकेटको क्षतिमा 251 रनको योगफल तयार गरेको थियो। प्रत्युत्तरमा 252 रनको लक्ष्यसहित मैदान प्रवेश गरेको लुम्बिनी कसाईले निर्धारित खेलमा 26 ओभर 2 बल खेल्दै सबै विकेटको क्षतिमा जम्मा 120 रन मात्र बटुल्न सक्यो। सोमबार साई ग्लोबल क्रिकेट क्लब भैरहवा र बुटुल गार क्रिकेट क्लब बुटुल बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट संघका सचिव सञ्जय गुप्ताले बताउनु भयो। प्रतियोगितामा जिल्लाका 21 क्लबको सहभागिता रहेको छ भने विजेता क्लबले नगद 70,000 प्राप्त गर्नेछ भने उपविजेताले नगद 35,000 प्राप्त गर्नेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रदेश 5 उपसभामुखमा कङ्ग्रेस उम्मेद्वारलाई पछि पार्दै वाम गठबन्धनकी कृष्ण थारू निर्वाचित। सबै मिलेर मात्र समृद्ध 5 नम्बर प्रदेश निर्माण गर्न सकिने प्रदेश सभासदहरूको भनाई। यातायात क्षेत्रमा देखिएका चुनौतीहरू मिलेर समाधान गरिने यातायात मन्त्री चौधरीको भनाई। पश्चिम नेपाल बस व्यवसाय संघमा निर्वाचित नयाँ कार्य समितिद्वारा पदभार ग्रहण। र क्यान महासंघ रूपन्देहीले आयोजना गरेको क्यान इन्फोटेक 3 करोडको कारोबार गर्दै सकियो। हस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षौदेखि भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। पञ्चकन्य।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।